Galaxy News Hour live. शक्तिशाली संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफूले विशेष अदालतमा दायर गरेका मुद्दामा न्यायाधीशहरूले स्वेच्छाचारी निर्णय गरेको भन्दै सार्वजनिक रूपमै असन्तुष्टि जनाएको छ। उसले 124 वटा मुद्दाको विवरण नै सार्वजनिक गरी विशेषका न्यायाधीशहरूको विवेकमा प्रश्न उठाएको छ र तिनका फैसलामा चुनौती दिँदै सर्वोच्च अदालतमा पुनरावेदन दर्ता गरेको छ। साथै उसले पत्रकार सम्मेलन नै गरी यस विषयलाई गम्भीरतापूर्वक लिन सम्बन्ध पक्षको ध्यानाकर्षण गराएको छ। यसअघि सार्वजनिक तबकाबाट उठाएका आलोचना र प्रश्नलाई बल पुर्याउने गरी अख्तियार जस्तो संवैधानिक निकायले लिपिबद्ध रूपमै उठाइसकेपछि अब सर्वोच्च अदालत र न्याय परिषदले पनि यसलाई गम्भीरतापूर्वक लिनुपर्छ। कुनै बेला हदम्यादको प्राविधिक प्रश्न उठाएर ठूलो संख्याका भ्रष्टाचार मुद्दाको तथ्यमै प्रवेश नगरी खारेज गरिदिँदा विशेष अदालत यसै गरी आलोचित भएको थियो। पछि सर्वोच्च अदालतका फैसलामै ती न्यायाधीशको नियत र कार्यक्षमता कारबाही योग्य भनी टिप्पणी गरिएको थियो। भलै त्यस्ता न्यायाधीश कारबाहीमा परेनन्, बरु देशका प्रधान न्यायाधीश समय भए। अहिले पनि विशेष अदालतका न्यायाधीशमाथि त्यस्तै आरोप लागेको छ। विशेषबाट प्राप्त 163 वटा फैसलामध्ये 124 वटा त्रुटिपूर्ण रहेको निष्कर्ष अख्तियारले निकालेको छ। हो, अदालतले अख्तियारका सबै अभियोग पत्र सदर गर्नुपर्छ भन्ने छैन। अनुसन्धान र अभियोजनमा समस्या छ भने अख्तियार पनि सुध्रिनै पर्छ। तर अदालतले भयभरका भ्रष्टाचारका अभियुक्तलाई यसै गरी चोख्याउँदै जाने हो भने अख्तियारले मुद्दा दायर गर्नुको कुनै औचित्य रहने छैन। नमस्कार, यो हो गैलेक्सी न्यूज आवर। अब हेडलाइन्स। संसदीय निर्वाचनका उम्मेद्वार अधिकार क्षेत्रमै नपर्ने खुद्रा मसिना विकासे एजेन्डा लिएर मतदाता झुक्क्याउँदै गरिबी घटाउनेदेखि रोजगारी दिनेसम्मका प्रलोभन। विशेष अदालतका फैसला त्रुटिपूर्ण भन्दै अख्तियारले गुहार्यो सर्वोच्च। 124 मुद्दाको विवरण सार्वजनिक, मृतक उजुर गर्न नआएको भनेर पनि अभियुक्तलाई उन्मुक्ति। थप अधिकारसहित बीमा समिति प्राधिकरणमा रूपान्तरित, नियामक नेतृत्वको ध्यान भने नयाँ लाइसेन्स बाँड्नमै केन्द्रित। अमेरिकामा मध्यावधि चुनाव अन्तर्गत मतदान जारी। डेमोक्र्याट नियन्त्रित तल्लो सदन रिपब्लिकनको हातमा जाने प्रारम्भिक मत सर्वेक्षणको संकेत। र प्रधानमन्त्री कप क्रिकेटको सेमिफाइनल समीकरण पूरा। फाइनल प्रवेशका लागि आर्मीले नेपाल पुलिस र एपीएफले मध्य प्रदेशसँग प्रतिस्पर्धा गर्ने। प्रदेश तथा प्रतिनिधि सभाका उम्मेद्वारले घर दैलो र प्रचार प्रसारलाई तीव्र पारेका छन्। मतदाता लोभ्याउन उनीहरूले भयभरको शक्ति लगाइरहेका छन्। उनीहरूले मतदाता सामु अनेकन आश्वासन बाँडिरहेका छन्। घर दैलो गरिरहेका उम्मेद्वारलाई हामीले तपाईको एजेन्डा के हो भनेर सोधेका छौं। मैले जितेर गइसकेपछि जुम्लालाई दुर्गम होइन सुगम भनेर चिनाउँछु। विकट होइन, सुगम हो। र आज जसरी जुम्ले जनताहरू आज यो ठाउँमा सुन फलेर पनि नुनको दाममा बेच्न पाएका छैनन्, म सुनलाई सुनको दाममा बेच्ने बनाउँछु। कृषिमा सिँचाइ, मलखाद, बीज बिजन र कृषि बजारको उचित मूल्य खोजेको छ। जनताले शिक्षा र स्वास्थ्यमा आफ्नो पहुँच चाहेको छ र जनताले विकास र निर्माण चाहेको छ। जनताको विकासको लागि र उहाँहरूको आर्थिक समृद्धिका लागि नै म आफ्नो उम्मेदवारी यहाँ मैले कायम गरेको हुँ। गर्न सकिने कुराहरूलाई त्यो पनि अझ टाइम लाइनमा भनेका छौँ। हामीले समय पनि कतिपय कुरामा छुट्याएका छौँ, त्यसरी गर्नका लागि राखेका हौँ। शिक्षाको अवस्था सुधार गर्ने, स्वास्थ्यको अवस्था सुधार गर्ने, बाटोघाटोदेखि लिएर बेरोजगारीको सबभन्दा जुन विकराल अवस्था छ त्यो सुधार गर्ने। मेरो उम्मेदवारी यो ठाउँको विकासको लागि हो। रोजगारीदेखि स्वास्थ्य सम्बन्धी कामहरू गर्नेदेखि लिएर हाम्रो थुप्रै प्राथमिकताहरू छन्। नागरिकताको समस्या, त्यसका कानुनी आधारहरू, त्यसबारेमा तर्कहरू म चाहिँ प्रस्तुत गर्नेछु। एजेन्डा धनगढीको आत्मसम्मान, प्रजातन्त्रमाथि आउन थालेको खतराका विरुद्धको सङ्घर्ष
र यो देश यो धनगढीको रूपान्तरण। विद्युतलाई चाहिँ अगाडि सारेर त्यही मार्फत चाहिँ म्याग्दीको चाहिँ एउटा मुहार फेर्ने वैदेशिक रोजगारबाट रोकेर यहीँ रोजगारीको सिर्जना गर्नुपर्छ भन्ने विषयहरूलाई मैले अगाडि बढाएको छु। जति समयले हामीलाई पुरा गर्न दिएन त्यो कारणसहित हामीले हिजोका अधुरा कुराहरूको निरन्तरतामा जान्छौँ। स्वास्थ्य, शिक्षा, रोजगार, महिला दिदीबहिनीहरूको लागि स्वरोजगारका कुरादेखि लिएर हामीले चाहिँ स्वास्थ्य चाहिँ कसरी बन्ने भन्ने कुराको एउटा नयाँ योजना लिएर आएको छु। मानिस कस्तो हो भने कुनलाई कुन तहमा लिएर जाने भन्ने कुरो अहिलेसम्म त्यति ज्यादा छैन। त्यो भेट्न नआउने भने कसको हुन्छ भने आत्मीयता भएको मान्छे हुन्छ, जो आफन्त हुन्छ जसलाई चाहिँ आइनस भेट्न हुने हुन्छ। त्यसो हुनाले चाहिँ नि स्थानीय सरकारले के काम गर्ने, प्रदेश सरकारले के काम गर्ने, केन्द्र सरकारले के काम गर्ने भन्ने कुरो पनि वास्तवमा चेतना छैन नि। म जाँदा फेरि एउटा घरको अगाडि सानो खाल्डो पनि पुर्नुपर्छ भन्छ। अब त्यो कसले पुर्ने कुरो थियो उसलाई पनि थाहा छैन होइन। केन्द्र सरकारबाट हुनुपर्ने काम सबै रोडहरूमा बजेट ल्याइसकेका छु मैले। काम हुँदैछ, त्यो अधुरो काम छ, त्यसलाई पुरा गर्नको निम्ति। अर्को कुरा अब मैले विकास को रफ्तार दिनको निम्ति स्वास्थ्य क्षेत्रमा मेरो ठुलो भूमिका रहनेछ। यहाँमा सामाजिक रूपान्तरण, यहाँको गरिब दुखीलाई आर्थिक उन्नति स्तरको कसरी, समुदायमा कसरी मैले त्यहाँको गरिब दुखीलाई कसरी माथि उठाउन सकिन्छ भन्ने कुराहरू चाहिँ मेरो यो लक्ष्य लिएको छु। प्युठानको समग्र विकास, यहाँ बाँकी रहेका कामहरूलाई योजनाबद्ध रूपमा अघि बढाउने र प्युठानको एक हिसाबले भन्नुहुन्छ भने डिस्कोर्स बदल्नका निम्ति हामीले उम्मेदवारी दिएका छौँ। मेरो दुईटा एजेन्डा हो, एउटा चाहिँ विकास समृद्धि र अर्को विकास समृद्धि, सामाजिक सद्भाव, धार्मिक एकता। प्रतिनिधि सभा र प्रदेश सभा कानुन निर्माण गर्ने थलो हुन्। सरकारलाई गलत काम गर्नबाट रोक्न खबरदारी गर्ने जिम्मेवारी पनि सांसदहरूकै हो। जनताका आवाज सरकारसम्म पुर्याउने प्रतिनिधि पनि सांसद नै हुन्। विकास निर्माणको जिम्मा प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको होइन। सानातिना विकास निर्माणका काम स्थानीय तहको क्षेत्राधिकार भित्र पर्छ भने मझौला खालका योजना प्रदेश र ठूला आयोजना केन्द्र सरकारको जिम्मेवारीमा पर्छ। तर आसन्न निर्वाचनको मैदानमा रहेका उम्मेदवारहरू आफ्नो पक्षमा मत बटुल्न वडाध्यक्षको तहबाट हुने योजना लिएर मतदातासम्म पुगिरहेका छन्। उनीहरूले सभा र घर दैलो मार्फत क्षेत्राधिकार भित्रै नपर्ने विषयमा झुटा आश्वासन बाँडिरहेका छन्। प्रधानमन्त्री शेरबहादुर देउबा सहितका शीर्ष नेता उपस्थित कार्यक्रममा काठमाडौँ 2 मा माओवादी केन्द्रकी उम्मेद्वार ओन्सरी घरतीले आफूलाई चुनाव जिताए कोटेश्वरको जाम हटाउनेदेखि पार्क बनाउने घोषणा गरिन्। यतिसम्म कि उनले जितेको 2 वर्षमा जोरपाटी साँखु सडक कालोपत्र गर्न नसके राजीनामा नै दिने सम्मको उद्घोष गरिन्। अब हामीले जोरपाटी साँखु सडकको स्तर उन्नति तथा सम्पन्न गराउने काम जसरी ढिलाइ भएको छ, म घोषणा गर्न चाहन्छु आगामी 2 वर्षहरूमा यदि त्यो कार्य मैले सम्पन्न गर्न सकेन भने म राजीनामा गर्छु। आज नोट गर्नु। मूलपानीमा निर्माणाधीन क्रिकेट रङ्गशालाको काम छिट्टै सम्पन्न गर्ने, युवालाई रोजगारी र खेलकुदमा जोड्ने कार्यक्रम बनाएर कार्यान्वयनमा लाग्नेछु। कोटेश्वरको जाम या ट्राफिकलाई चाहिँ हटाउन मैले आवश्यक पहलकदमी अगाडि बढाउने छु। घरती मात्र होइन, यति बेला अन्य दलका उम्मेद्वारले पनि आफ्नो पक्षमा भोट माग्नका लागि विकासले नारा अगाडि सारेका छन्। पार्टीले चुनावी घोषणा पत्र सार्वजनिक गरे पनि उम्मेद्वारहरूबीच अलग्गै प्रतिबद्धता सार्वजनिक गर्ने होड चलेको छ। यो होडमा अधिकांशले सडक, सिँचाइ लगायत पूर्वाधारका योजनाको आश्वासन बाँडिरहेका छन्। गरिबी घटाउनेदेखि रोजगारी दिने प्रलोभन पनि उम्मेद्वारले देखाइरहेका छन्। एकदम गरिबी छ अहिले पनि भनौँ न 21st सेन्चुरीमा यस्तो गरिबी हुनु भनेको यो हामी यो लज्जास्पद हो। आफ्नो मुलुकको लागि पनि, पोलिटिसियनहरूको लागि पनि। यहाँ सबै गरिबी निवारण कसरी गर्ने भन्ने म योजनाहरू लिएर आउँछु। यहाँहरूको सेवकको हैसियतले, यो ठाउँको विकास निर्माणको अभियन्ताका हैसियतले हामीहरू निरन्तर काममा लागिरहनेछौँ। खास गरिकन राजमार्ग चौरादेखि सुरु हुने यो अभियान पथ, त्यो मेडिकल कलेजहरू अगाडि बढ्छ, चक्रपथमा तिलोत्तमा चक्रपथमा जोडिन्छ। यो चक्रपथ हामीले निर्माण गर्ने प्रक्रियामा अगाडि बढाएका छौँ। विकास पूर्वाधारको खाँचो जताततै छ। यस्तो अवस्थामा आफूले चुन्ने जनप्रतिनिधिसँग मतदाताका अपेक्षा हुनु अस्वाभाविक होइन। तर प्रतिनिधि सभा र प्रदेश सभामा चुनिने सदस्यको काम
विकास निर्माण होइन, कानुन निर्माण उनीहरूको मुख्य जिम्मेवारी हो। त्यसैले मङ्सिर 4 को निर्वाचनमा प्रतिस्पर्धामा रहेका उम्मेद्वारले विकासे योजनाको बिस्कुल लगाउनुलाई एकातिर सांसदको जिम्मेवारी बारे जानकारी नै नरहेको रूपमा लिएको छ भने अर्कातिर मतदाता रिझाउन झुटको खेती गरेको रूपमा अर्थ्याइएको छ। स्थानीय सरकारले गर्ने कामलाई आफ्नो एजेन्डा बनाउनुले उम्मेद्वारमा अझै केन्द्रीकृत मानसिकता रहेको पनि छर्लङ्ग हुन्छ। स्थानीय तहका उम्मेदवारहरूले जस्तै एजेन्डा अथवा योजना आफ्नो घोषणा पत्र मार्फत प्रतिबद्धता पत्र मार्फत अगाडि सारेको देखिन्छ। यो चाहिँ नहुनुपर्ने कुरा हो। किन भन्दा हामीले अहिले छान्दै गरेका मान्छे चाहिँ विधायिकाहरू छान्दैछौँ र विधेयक जसले चाहिँ कानुन निर्माण गर्छ। सांसदले चाहिँ जहिले पनि कानुन अथवा नीति निर्माणको कुरामा ध्यान दिनुपर्छ र हामीले यस्तो कानुन बनाउँछौँ अथवा कानुनमा यस्तो विषयहरू उठाउँछौँ भन्ने खालको कुरामा नै उहाँहरूले प्राथमिकता दिनुपर्छ भन्ने लाग्छ। मुलुकले संघीय शासन व्यवस्था अँगालेपछि स्थानीय स्तरका विकासे कामको जिम्मा स्थानीय तहले पाएका छन्। टोलका सडक निर्माण र ढलका समस्या समाधान गर्ने जिम्मेवारी स्थानीय सरकारको हो। प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको जिम्मेवारीमा यस्ता काम नै पर्दैनन्। जिम्मेवारीमै नपर्ने विषयमा जथाभावी वाचा गर्ने उम्मेद्वार बारे मतदाताले समय छँदै सोच्नुपर्ने देखिन्छ। सुर्खेतबाट सुदीप पुरीको सहयोगमा सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। सांसद कुनै कार्यकारी पद होइन, उसले विकास निर्माणका काम गर्ने पनि होइन। तर सांसद पद जितेको भोलिपल्टै विकास योजना र बजेट आफ्नै हातमा आउने जसरी अहिले मतदातालाई प्रलोभन दिएर मत बटुल्ने होड उम्मेदवारबीच चलेको छ, जुन सरासर ढाँट्ने काम हो। अब केही न्यूज संक्षेपमा। निर्वाचन आयोगले राजनीतिक दल र उम्मेदवारलाई स्वतन्त्रतापूर्वक निर्वाध रूपमा प्रचार प्रसारको वातावरण बनाउन सरकारलाई निर्देशन दिएको छ। आयोगले आज गृह मन्त्रालय मार्फत 77वटै जिल्ला प्रशासन कार्यालयहरूलाई निर्वाध रूपमा प्रचार प्रसारको वातावरण बनाउन निर्देशन दिएको हो। आयोगले उम्मेद्वारका साथै निर्वाचनमा खटिएका कर्मचारी, अनुगमनकर्ता, पर्यवेक्षक एवं मतदातालाई आवश्यक सुरक्षाको प्रत्याभूति दिलाउन भनेको छ। स्वतन्त्र उम्मेद्वार सागर ढकालले डडेलधुरामा आफूलाई काङ्ग्रेस कार्यकर्ता र प्रशासनले प्रचारमा अवरोध पुर्याएको गुनासो गरेको भोलिपल्ट आयोगले सरकारलाई भयरहित वातावरण बनाउन निर्देशन दिएको हो। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र पोखरेल नेपालीले ऊर्जा, जलस्रोत तथा खानेपानी मन्त्री हरिशरण आचार्यलाई बर्खास्त गरेका छन्। मुख्यमन्त्री नेपालीले एमालेका उम्मेद्वारको पक्षमा भोट मागेको आरोपमा आचार्यलाई बर्खास्त गरेका हुन्। एमालेलाई सहयोग गरेको सूचना पाएपछि प्रधानमन्त्री शेरबहादुर देउवाले हिजै मुख्यमन्त्री पोखरेललाई फोन गरेर आचार्यलाई बर्खास्त गर्न निर्देशन दिएका थिए। आचार्य 2074 को निर्वाचनमा बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति पार्टीबाट प्रदेशसभा सदस्य निर्वाचित भएका थिए। उनी यसपालि पनि टिकटको आकांक्षी थिए, तर नपाएको असन्तुष्टि स्वरूप उनी सत्ता गठबन्धन विरुद्ध लागेका हुन्। नेपाली कांग्रेसले केन्द्रीय सदस्य दिनेश कोइराला र निवर्तमान सांसद अमरेश कुमार सिंह सहित 74 जनालाई कारबाही गरेको छ। कांग्रेसले सत्ता गठबन्धनका उम्मेद्वार विरुद्धको बागी उम्मेदवारी दिएका तथा उनीहरूको प्रस्तावक र समर्थक बनेकाहरूलाई पार्टीबाटै निष्कासन गरेको हो। पार्टी विधानको धारा 34 को उपधारा 4 क बमोजिम बागी उम्मेद्वार, उनका प्रस्तावक र समर्थकलाई 5 वर्षका लागि पार्टीको अभिलेखबाट हटाइएको कांग्रेसको अनुशासन समितिले जनाएको छ। पार्टीबाट निष्कासित हुनेमा पूर्व केन्द्रीय सदस्य हेमराज ताडेट, पूर्व राज्य मन्त्री राजेन्द्र बहादुर सिंह, पर्साका पूर्व सभापति अजय द्विवेदी, बजाङका पूर्व सभापति हर्क जङ बहादुर सिंह लगायत नेता तथा कार्यकर्ता छन्। नेकपा एकीकृत समाजवादीका मकवानपुर 2 का उम्मेद्वार एवं पूर्व मन्त्री विरोध खतिवडामाथि हातपात भएको छ। मनहरी गाउँपालिकामा आज आयोजित चुनावी सभालाई सम्बोधन गर्न गएका खतिवडामाथि हातपात भएको हो। पटक पटक निर्वाचित भए पनि जनअपेक्षा अनुसार काम नगरेको भनी खतिवडालाई माओवादी केन्द्रका गाउँ कमिटी सदस्य पुरुषोत्तम खड्काले 2 झापड हानेको प्रत्यक्षदर्शीले बताएका छन्। खतिवडा 2048, 51, 56 र 74मा सोही क्षेत्रबाट निर्वाचित सांसद हुन्। एकीकृत समाजवादीका कार्यकर्ताले खड्कालाई नियन्त्रणमा लिएर जिल्ला प्रहरी कार्यालय मकवानपुरमा बुझाएका छन्। अब ग्यालेक्सी घर दैलो क्रान्ति शिखाबाट।
आम निर्वाचन आउन अब केही दिन मात्र बाँकी छ। दलहरू सभा समारोह घर दैलोमा व्यस्त छन्। सकेसम्म मत आफ्नो पक्षमा पार्न कुनै कसर बाँकी रहन नदिन दल र तिनका उम्मेद्वारलाई भ्याइ नभ्याइ छ। दाङ निर्वाचन क्षेत्र नम्बर 2 का मतदाताले यसअघिका निर्वाचनमा गरेका बाचा पूरा नगरेको भन्दै आक्रोश देखाएका छन् भने कतिपयले त मत किन दिने भनेर प्रश्न गरेका छन्। ग्यालेक्सी घर दैलो अन्तर्गत आज हामी देखाउँछौँ ग्यालेक्सी टिमले दाङ निर्वाचन क्षेत्र नम्बर 2 मा गरेको घर दैलो। हामी यति बेला घोराई उपमहानगरपालिका वडा नम्बर 13 मा रहेको शुभ बिहानी टोल र त्यसै गरी दुर्गा भवानी टोलमा छौँ। यो दुईवटा टोलमा विशेषतः दलित समुदायको उपस्थिति रहेको छ र दलित समुदाय सँगसँगै वादी समुदायको बाक्लो उपस्थिति रहेको यी टोलहरूमा यहाँका स्थानीयहरूको निर्वाचनप्रतिको धारणा र उम्मेदवारहरूप्रतिको उनीहरूको लगाव कस्तो छ र यहाँका मुख्य समस्याहरू के हुन् यी विषयहरू जान्ने प्रयास गर्दैछौँ। ड्युटी त हाम्रो यही हो त। अनि भोट माग्न आउने बेलामा के भन्छन् अनि पछि के गर्छन् गर्दैनन्? के भाषा र अलिकति केही भाषा भयो भयो केही भाषा सर हामीलाई यस्तो अनि अलिकति हामी गिटीकुटियाबाट अलिकति केही अर्को काम पायौँ भन्ने हो। अब जन्मेदेखिबाट अब यही माछौँ भनेर कहाँबाट के भन्नु। तपाईँ त जनप्रतिनिधि एकपल्ट भइसकेको मान्छे अब फेरि पुरा आफ्नै पुरानै पेसामा पनि फर्किनु भएको छ। तपाईँ नै बस्ने यो बस्तीमा अहिले पनि हामी धेरै पिछडियौँ, हामीलाई केही राहत अथवा त्यो किसिमको सुविधा केही पनि पाइनौँ भन्छन्। उनीहरूको यो पाउनका लागि तपाईँले अलिकति पहल गरिदिनु पर्ने हो कि? अब यस्तो सर, अब म त 14 मा बस्छु तर पेसा मैले 13 मा गर्छु। अब 13 मा पनि अलिक छुटपुटकोलाई त अब रात दिएको नि हो। अब 13 का अब जनप्रतिनिधिले अब दिनुभएको छ कि छैन कि उहाँहरूलाई रात भन्ने कुरा मलाई यति कुरा त जानकारी छैन। चुनावको भोट हाल्ने दिन आइसकेको छ। अब यो तपाईँको यो बस्तीको सबै मान्छेले कसरी भोट हाल्ने के गर्ने भन्ने जान्नु भएको छ? अब यो 13 मा त अब यहाँका 13 को अध्यक्षज्यूहरूले टोल संस्थाले सिका होला के गर्छ भने, तर हाम्रो 14 मा हामीलाई पुरा जानकारी छ। अब चुनावमा हिँड्ने हो, नाच्ने दिन आयो फेरि। दाङ निर्वाचन क्षेत्र नम्बर 2 का विभिन्न स्थानको मतदाताहरूको कुरा सुन्दै अहिले हामी दाङकै 2 नम्बर निर्वाचन क्षेत्रको नारायणपुरको नजिकै रहेको यो खैरा चोकमा आइपुगेका छौँ र यहाँ यो प्रतीक्षालयमा केही स्थानीयहरू बस्नुभएको छ। हामी उहाँसँग गुनासोहरू केही छ भने उहाँहरूसँग त्यो विषयमा जान्ने प्रयास गर्नेछौँ। अब आज ठिक्कै पार्छन्, यस्तो विकास दिन्छौँ, खानेपानी बनिन्छौँ, बाटो सोध्छौँ भन्छन्, खै असर हाम्रो घरदेलामा बाटो छैन, सोरे छैनन्। अब जो बोल टाटो बाटो त्यसै घरमा हेर्छन्, नेताहरूले उयो खल्ती भराउँछन्, पेट भराउँछन्, ठिकै हुन्छन्। म धारणा ठिक हो। तपाईँलाई रिस उठ्या हो यो वास्तवमा होइन? म अचेल आत्तै छु। जो जोगी आऊ कान्छेले आउने हुन्। निराश नै हुनुभएको रहेछ योभन्दा अगाडिको कामदेखि चाहिँ? सबै निराश हुने अवस्था छ होइन। उत्साहित जनता छैनन् के भोट हाल्न अहिलेको अवस्थामा। सबै राजनीतिक दलको अहिले देखियो हो, एमाले काङ्ग्रेस माओवादी सारा सबको देखिसक्यो त। यिनले गरे के त अहिलेसम्मको यत्रो 30 वर्षको अवधिमा त केही विकास निर्माणको काममा खासै के भयो त अहिलेसम्म? राजा फालेर आज भयो के होइन? त्यो हिसाबले मान्छे सब निराश छन्, उत्साहित छैनन्। भोट हाल्ने मान्छेलाई जाम कि नजाम भन्ने अवस्था भइरहेछ क्या अहिले पनि। धेरै अहिलेको अवस्थामा त धेरै मान्छेहरू लगभग जाने भोट हाल्न पनि जान्नन् होला जस्तो लाग्छ मलाई। नयाँ पिँढी जाला पक्कै होइन, नयाँ पिँढीले केही गर्छ कि भन्ने आश हो। अब यिनी काङ्ग्रेस एमाले माओवादीदेखि त सबै जनता हुक्किसकेको अवस्था भइगयो। त्यो हुनाले अलि अब जनता त्यति उत्साहित छैनन् चुनावप्रति। अव्यवस्थित रूपमा रहेको यो बस्ती घोराई बजारबाट 2065 सालमा यहाँ स्थानान्तरण गरिएको हो। यहाँ स्थानान्तरण हुनु अघि र पछि थुप्रै पटक चुनाव भयो। पटक पटक उम्मेदवारहरू यहाँ आए र विभिन्न आश्वासनका पोका थमाएर यिनीहरूको भोट लगे। जितेर कति सांसद भए, कति मन्त्री समेत बने, तर यहाँ बसोबास गर्ने दलित एवं वादी समुदायको अवस्था कहिल्यै फेरिएन। बजारको जग्गा जो अव्यवस्थित जग्गा बसोबास थियो त्यहाँबाट उठाएर लालपुचा सहित 5.5 दूर जग्गा सहित 31 जना घर परिवारलाई चाहिँ यहाँ सार्नु भएको थियो 2065 सालमा। अहिले आएर 79 साल लागिसक्यो। अहिले चाहिँ 115 घर वादी समुदायका र अरू दलित समुदायका 115 घरहरू यहाँ छ।
र अहिलेसम्म पनि राजनीतिक दलका नेताहरूले जति चिप्ला कुराहरू गरे तापनि यहाँ कुनै पनि काम भएको छैन। जस्तै मानौ हामीले विगतका दिनदेखि नै हामीले आरसिसी माग गरेका थियौँ। आरसिसी माग गर्दाखेरि पनि उहाँहरूले हुन्छ यो त सानो काम हो, हामीले स्थानीय तहबाट भयो हुन्छ, केन्द्रीय तहबाट पनि भएन भने पनि हामीले प्रदेशबाट पनि हामीले बजेट पारेर आरसिसी चाहिँ हामीले बनाउँछौँ, तपाईँहरूलाई बसाल्छौँ, तपाईँहरूलाई संरक्षण गर्छौँ भनेर उहाँहरूले भन्नुभएको थियो। अहिलेसम्म पनि त्यो आरसिसी बन्न सकिरहेको छैन र अहिले फेरि आउँछन् भोट दिन्छन्, हामीले चाहिँ भोट दिनुहोस्, हामीले चाहिँ यो गरिदिन्छौँ त्यो गरिदिन्छौँ भन्नुहुन्छ उहाँहरूले, तर गर्नुभएको छैन। के गर्नु लाग्नु भएको छ? के गर्नु लाग्नु भएको छ? लोरो समात्छु, बसेको छु, मार त त्यही हो। एघाँस खाने, एउटा लगाउने, एघाँस पनि कहाँबाट पाऊँ, के गरौँ, कसले दिन्छ भन्ने भइरहेको छ। अब बड्डो भयो, छोराले हेर्दैनन्, छोरीले हेर्दैनन्, म एक्लै बसेको छु, पारी त्यो झुप्रामा बसेको छु, ऊ त यति पातर छ। अनि अहिले अब उमेर त धेरै भइसक्यो बुवाको। हजुर। कतिपल्ट भोट हाल्नुभयो अहिलेसम्म? अहिले धेरै भइहाल्यो त भोट त, भोट त हाल्छौँ खोइ, उपद्रो पाप त्यस्तो तर आपत्ति भने जस्तो भएको छ। आएपछि के भन्नुहुन्छ त? त्यही भन्ने हो, एउटा झुप्रो बनाउने जग्गा दियो भने त गएर बस्दा। जस्तो पहिला भोट माग्न आउँदाखेरि के भन्थे तपाईँहरूसँग? हामीले यस्तो गरिदिउँला उस्तो गर्नुला भन्थे, जग्गा दिउँला, अनि जग्गा घर बस्ने बास दिउँला, गरिदिउँला भन्ने नाक पार्दे। यो क्षेत्रका अधिकांश किसानहरू यति बेला जेठ अषाढमा परिश्रम गरेर लगाएको धानलाई खेतबारीबाट काटेर उठाएर घरसम्म पुर्याउन व्यस्त छन्। धेरैजसो ठाउँहरूमा धान बाली हुने गर्छ र धान बाली भित्र्याउन अहिले किसानहरूलाई भ्याइ नभ्याइ छ। उनीहरूलाई निर्वाचन आएको महसुस समेत हुन सकेको छैन। किसानहरू खेतबारीमा काम गरिरहँदा कतिपय स्थानमा उम्मेदवारहरूले किसानहरूको धान काटेर सहयोग गरेको भन्ने पनि हामीले सुनेका छौँ। तर अधिकांश स्थानका किसानहरूलाई निर्वाचनको मिति थाहा भए पनि उम्मेदवार को हो भन्नेसम्म थाहा छैन। अनि चुनाव आइसक्यो, चुनाव पनि लाग्ने होला अलिअलि। के छ लाग्ने त वगेर आएपछि कसलाई भोट हाल्ने भनेर त सोचिसक्नु भएको छ? अझै थाहै छैन मलाई कसलाई हाल्ने भनेर। किन? कसलाई हाल्ने हो, कसलाई रे, कुन चिन्ने हो थाहै छैन अझै। अहिलेसम्म भोट माग्न आएको छैनन्? एकचोटि आएको हो, हिजै त हो के अरे। अब किसानको गरिब दुखीको समस्यालाई बुझिदिने, पहिला गएको बर्खामा समयमा मल धानको बिउ थिएन, अनि किसानको समस्यालाई बुझिदिने त्यही नै हो। अब स्वास्थ्य शिक्षालाई प्राथमिकता दिने, अब गरिब दुखीलाई बिरामी पर औषधि उपचार गर्न पनि गाह्रो हुन्छ, त्यस्तै समस्याहरू बुझिदिने, त्यस्तै मान्छे जित्दै हुन्थ्यो भन्ने छ। करिब 1,34,000 मतदाता रहेको दाङ निर्वाचन क्षेत्र नम्बर 2 का मतदाताहरूले निर्वाचन जसले जिते पनि ती उम्मेदवारहरूले निर्वाचन जितिसकेपछि आफ्नै गाउँ र आफ्नै ठाउँको विकासमा लाग्नुपर्नेमा जोड दिएका छन्। क्यामेरा पर्सन नारायण नेपालको सहयोगमा रोशनमान श्रेष्ठ, ग्यालेक्सी 4K दाङ। अब केही न्यूज संक्षेपमा। कालीकोटको तिलागुफा नगरपालिकामा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। मुगुबाट नेपालगञ्ज जाँदै गरेको जीप तिलागुफाको खल्लागाडमा दुर्घटना भएको हो। 1 जनाको घटनास्थलमै र 2 जनाको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। घाइते 7 जनाको प्रतिष्ठानमा उपचार भइरहेको छ। अमेरिकामा मध्यावधि चुनाव अन्तर्गत मतदान जारी छ। तल्लो सदन प्रतिनिधि सभाका 435 र माथिल्लो सदन सिनेटका 34 सिटका लागि स्थानीय समयअनुसार बिहान 5 बजेदेखि मतदान भइरहेको हो। यो चुनावले खास गरी प्रतिनिधि सभा र सिनेट मिलेर बनेको कङ्ग्रेसमा कसले नियन्त्रण गर्छ भन्ने कुरा निर्धारण हुने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। हाल दुवै सदन राष्ट्रपति जो बाइडेनको पार्टी डेमोक्र्याटद्वारा नियन्त्रित छ। प्रारम्भिक मत सर्वेक्षणले अब तल्लो सदन रिपब्लिकनको हातमा जाने सङ्केत गरे
गरेको छ। दुईमध्ये कुनै एक सदन गुमाउँदा पनि राष्ट्रपति बाइडेनका लागि 2 वर्ष निकै चुनौतीपूर्ण हुने विश्लेषण गरिएको छ। बाइडेन प्रशासनले ल्याउने महत्त्वपूर्ण विधेयक रिपब्लिकनहरूले रोक्ने प्रयास गर्न सक्ने विश्लेषकहरूले बताएका छन्। साथै यो चुनावबाट 36वटा राज्यका गभर्नर समेत चुनिनेछन्। मतदान सकिएको केही घण्टामा प्रारम्भिक नतिजा आउनेछ। यसैबीच पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले सन् 2024 को राष्ट्रपतीय चुनावमा उम्मेदवारी घोषणा गर्ने सङ्केत गरेका छन्। यसबारे आगामी साता निर्णय गर्ने उनको भनाइ छ। गर्मीका कारण युरोपमा यो वर्ष 15,000 मानिसको मृत्यु भएको छ। विश्व स्वास्थ्य संगठन WHO का अनुसार जर्मनीमा 4,500, स्पेनमा 4,000, बेलायतमा 3,000 र पोर्चुगलमा 1,000 भन्दा बढीले ज्यान गुमाएका छन्। युरोपका लागि WHO का क्षेत्रीय निर्देशक हान्स हेनरी क्युगोले युरोपका धेरै देशमा प्रचण्ड गर्मीका कारण अत्यधिक मृत्युको विवरण आएकाले ज्यान गुमाउनेको संख्या अझै बढ्ने अनुमान गरिएको बताएका छन्। 70 वर्ष यताकै लामो खडेरी र चर्को गर्मीले खास गरी साउनको अन्तिमतिर युरोपेली देशको जनजीवन प्रभावित भएको थियो। तापक्रम बढेर पोर्चुगलमा 47, स्पेनमा 45 र बेलायतमा 40 डिग्री सेल्सियससम्म मापन गरिएको थियो। कतारमा हुने विश्वकप फुटबल टेलिभिजनमा हेर्न ग्राहकसँग अतिरिक्त शुल्क नलिन सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश प्रकाश मानसिंह राउतको इजलासले आज सुनवाई गर्दै ग्राहकसँग थप 500 रुपियाँ उठाउने निर्णय तत्काल कार्यान्वयन नगर्न आदेश दिएको हो। साथै विश्वकप प्रसारण अधिकार लिएको मिडिया हबलाई पनि कारण देखाऊ आदेश दिएको छ। अतिरिक्त शुल्क लिने निर्णय रोक लगाउन माग गर्दै दायर रिटमा अन्तरिम आदेश दिने कि नदिने भनेर छलफल गर्न दुवै पक्षलाई कार्तिक 27 गते बोलाइएको छ। टेरिटोरी लक हुने एक्सक्लुसिभ अधिकार लिँदा 40 करोडको हाराहारीमा खर्च भएको कारण जनाउँदै मिडिया हबले टेलिभिजन ग्राहकबाट अतिरिक्त शुल्क उठाउन खोजेको थियो। यसअघि अतिरिक्त शुल्क उठाउने गरिएको थिएन। यसपालिको विश्वकप मङ्सिर 4 गतेदेखि कतारमा हुँदैछ। प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिताको सेमिफाइनल समीकरण पूरा भएको छ। आज नेपाल पुलिसले मध्य प्रदेश र त्रिभुवन आर्मीले कर्णालीलाई पराजित गरेपछि सेमिफाइनल खेल्ने टोलीको टुङ्गो लागेको हो। त्रिवी क्रिकेट मैदानमा पुलिस मध्य प्रदेशलाई 191 रनको फराकिलो अन्तरले पराजित गर्दै समूह बी को विजेता बन्यो। पुलिससँग पराजित मधेस समूह उपविजेताका रूपमा सेमिफाइनल पुगेको छ। अर्को खेलमा कर्णाली प्रदेशलाई 140 रनले हराउँदै त्रिभुवन आर्मीले सेमिफाइनल यात्रा तय गर्यो। समूह एबाट आर्मी र एपीएफले अन्तिम 4मा स्थान बनाएका छन्। एपीएफ 7 अङ्कसहित समूह विजेताको रूपमा सेमिफाइनल पुगेको हो। फाइनल प्रवेशका लागि आर्मीले नेपाल पुलिस र एपीएफले मध्य प्रदेशसँग प्रतिस्पर्धा गर्नेछन्। सेमिफाइनल खेल भोलि हुनेछन्। अख्तियारले भ्रष्टाचार भएको वा हुन लागेको थाहा पाएमा अनुसन्धान गरी विशेष अदालतमा मुद्दा दायर गर्छ। अदालतले कानुन र प्रमाण हेरी अभियुक्तलाई सजाय वा सफाई दिन्छ। तर केही समय यता विशेष अदालतको कामै अभियुक्तलाई उन्मुक्ति दिने जस्तो देखिएको छ, जसप्रति अख्तियारले सार्वजनिक रूपमै असन्तुष्टि प्रकट गरेको छ। विस्तृत सोनिका अर्यालबाट। विशेष अदालतका न्यायाधीशहरूले ठूलो संख्याका भ्रष्टाचार मुद्दामा अनपेक्षित रूपमा अभियुक्तलाई सफाई दिने फैसला गरेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पत्रकार सम्मेलन नै गरी असन्तुष्टि सार्वजनिक गरेको छ। उसले आफूले अनुसन्धान गर्दा अपनाएको विधि, प्रमाण, कानुन र सर्वोच्च अदालतले कायम गरेका नजिरको समेत अवमूल्यन गरी जसरी पनि अभियुक्तलाई सफाई दिने उद्देश्यले अभिप्रेरित भई फैसला गरेको आरोप न्यायाधीशहरूमाथि लगाएको छ। कतिपय फैसलामा अभियुक्तलाई फाइदा पुर्याउन उनीहरूले हलुका र अनौठा तर्क गरेको भन्दै 122 वटा मुद्दाको विवरण नै सार्वजनिक गरेको छ। विशेष अदालतका न्यायाधीश त्रय रमेश प्रसाद पोखरेल, बलभद्र बास्तोला र खुशी प्रसाद थारूको इजलासले गत वैशाख 25 गते एउटा अनौठो फैसला गर्यो। मुद्दा थियो खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले 28 करोडमा 4 वटा घुम्ती प्रयोगशाला सहित गाडी किन्दा भ्रष्टाचार गरेको। ती गाडीमा न त तोकिएका विशेषता थिए न त गुणस्तर नै। कामै नलाग्ने गाडी भिडाउने ठेकेदारलाई 90% भुक्तानी भइसकेको थियो। विभाग स्वयंले, अख्तियारले र पछि विशेष अदालतले समेत गठन गर्न लगाएका विज्ञ टोलीका प्रतिवेदनले समेत खाद्य सामान गुणस्तरहीन रहेको देखाएका छन्। तर न्यायाधीशहरूले त्यसलाई भ्रष्टाचार र मिलेमतो भन्न नमिल्ने तर्क गरेका छन्।
बरु विभागका तत्कालीन महानिर्देशक सञ्जीव कुमार कर्ण सहितका पदाधिकारीले असल नियतले काम गरेको व्याख्या गरिदिएका छन्। यति मात्र होइन, 3 महिनाभित्र ती गाडी चलाएर अदालतलाई प्रतिवेदन दिन फैसलामा निर्देश गरिएको छ। कागज प्रमाणको अध्ययन नै नगरी न्यायाधीशहरूले त्रुटिपूर्ण फैसला गरेको भन्दै अख्तियारले सोमबार सर्वोच्चमा पुनरावेदन गरेको छ। मिसिङमा भएका कागज प्रमाणको सूक्ष्म विश्लेषण गरी न्याय निरूपण हुने गरी अनुमान गर्ने हो। मुद्दाका एक पक्षलाई सफाई दिन सहज हुने गरी प्रतिवादी आफै समेत संलग्न भई पेश गरेको प्रतिवेदन र एक पक्षले पेश गरेका कागजलाई मात्र सही हुन् र अर्को पक्षबाट पेश गरिएका कागजहरू सही होइनन् भन्ने सोचले न्यायिक अनुमान गर्न मिल्ने होइन। यो मात्र होइन, अख्तियारले यस्ता 124 वटा मुद्दाको विवरण सार्वजनिक गरेको छ, जसमा विशेष अदालतका फैसलामा प्रश्न उठाइएको छ। अख्तियारले सार्वजनिक गरेको विवरण अनुसार अभियुक्तले अदालतमा बयान दिँदा आरोप स्वीकार गरेकै भरमा पनि विशेषका न्यायाधीशहरूले भ्रष्टाचारका अभियुक्तलाई उन्मुक्ति दिएका छन्। कतिपय मुद्दामा अडियो टेप रेकर्ड गर्दा कानुन अनुसार नगरेको तर्क गरेका छन् भने केहीमा सिडीलाई प्रमाण मान्न नसकिने भनेर भ्रष्टाचार अभियुक्तलाई जोगाइदिएका छन्। केही मुद्दामा घुस भनेर समातिएको रकम सापटी लिएको भनेर अभियुक्तलाई सुविधा पर्ने तर्क गरेका छन्। कतिसम्म भने सामाजिक सुरक्षा भत्ता हिनामिनाको एउटा मुद्दामा विशेष अदालतका न्यायाधीशले सरकारले नै यो रकम असुल गर्न सक्ने हुँदाहुँदै अख्तियार र अदालतमा विषय आउनै नपर्ने भनेर आरोपीलाई उम्काइदिएका छन्। सामाजिक सुरक्षा भत्ता हिनामिनाको आरोप लागेका कर्मचारी विरुद्ध पीडितले उजुरी नगरेको भनेर समेत अभियोग खारेज गरिदिएका छन्। अख्तियारको प्रश्न छ, मृत्यु भएका व्यक्तिका नाममा भत्ता बुझ्ने कर्मचारी विरुद्ध मरेको मान्छे उजुरी गर्न आउँछ र? सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राहीले आफूले पाउनुपर्ने रकम नपाएको भनी उजुर गरेको नदेखिएको, यो पनि एउटा जिकिर लिएको छ। अब मृत्यु भएको व्यक्तिले मेरो चाहिँ पैसा उसले आफै बुझ्यो भनेर कसरी उजुर गर्छ र, होइन? अख्तियारले आफैले घुसका लागि रकम दिएर गर्ने स्टिङ अपरेसनलाई सर्वोच्च अदालतले रोकिदिएको भए पनि विशेष अदालतले त्यसको स्वेच्छाचारी व्याख्या गरी सबै प्रकारका घुस मुद्दा खारेज गरेको अख्तियारको भनाइ छ। 112 वटा यस्ता मुद्दाको सूची सार्वजनिक गरी अख्तियारले सर्वोच्चमा समेत पुनरावेदन गरेको जनाएको छ। यी सहित विशेष अदालतका फैसलामा चित्त नबुझी अख्तियारले गत असार यता 124 वटा पुनरावेदन सर्वोच्चमा दर्ता गराएको छ। यो आर्थिक वर्षमा प्राप्त भएका मुद्दामध्ये 62% अभियुक्तलाई जोगाउने गरी विशेषले फैसला गरेको र यो अनपेक्षित एवं अस्वाभाविक रहेको अख्तियारको भनाइ छ। हुन पनि विगतका वर्षहरूमा 80% सम्म मुद्दामा अख्तियारले दावी गरे अनुसार नै अदालतले कसुर ठहर गरेको तथ्याङ्कमा देखिन्छ। मृगौला रोगीको उपचार भनेकै डायलासिस र मृगौला प्रत्यारोपण नै हो। प्रत्यारोपण गराउन नसक्ने बिरामी डायलासिसको भरमा नै लामो समय बाँच्न सक्छन्। तर त्यही डायलासिसमा समस्या हुँदा जोरपाटीका 55 वर्षीय पुरुषको मृत्यु भएको छ। काठमाडौँको जोरपाटी स्थित नेपाल मेडिकल कलेजमा डायलासिस गराउँदा नसाबाट क्याथेटर राख्ने क्रममा लापरवाही भएको मृतकका आफन्तले आरोप लगाएका छन्। जोरपाटी स्थित नयाँ बस्तीमा बस्ने 55 वर्षीय मानबहादुर तामाङ डायलासिस गराउन अत्तरखेल स्थित नेपाल मेडिकल कलेज आए। डायलासिस गराउन उनी सोमबार भर्ना भएका थिए। 6 महिनादेखि डायलासिस गराउँदै आएका उनी सुरुमा वीर अस्पताल जान्थे। घरबाट नजिकै पर्ने र सजिलो हुने ठानेर 3 महिनादेखि उनी यही मेडिकल कलेजमा आइरहेका थिए। तर सोमबार डायलासिस गराउन अस्पताल गएका उनी घर फर्कन पाएनन्। डायलासिस नगराउँदै उनको मृत्यु भयो। यता पनि प्राइस गरेर गोचेछ, अनि त्यहाँबाट यता पनि गरेछ। तर यसले गरेछ नि फर्स्टमा त्यो पहिलेकोलाई चलाना रहेछ, जुन यता नगरेकोलाई नि फर्स्टकोलाई नि काटेछ, गर्दा त्यसले जानेन, बिगारी छ होइन। बिगारेर फेरि यतापट्टि अर्को काटेको त पहिले गरेको छ नि त्यसलाई पनि गरेर गोता मेरो बुढोलाई अनि त्यो अवस्था बिचरा खप्न नसक्ने भएपछि ऊ हल्लियो अरे। ऊ मान्छे कसरी हल्लिन्छ त होइन, हल्लिन कसरी उसले अब मान्छेलाई अलिकति यहाँ चिमाटो भने त दुख्छ भनेदेखि उसको घाँटीको चाहिँ यो नसा काटेको छ, किन हल्लिँदैन त? 2 घन्टा 1.5 घन्टा लाग्छ 15 मिनटको ठाउँमा लगाउनुहोस्। अनि कसको गल्ती छ होला यहाँनिर? 100% यो के जाति यो डाक्टरको गल्ती हो। डायलासिस गराउँदा मानबहादुरको हातको नसाबाट शरीरमा पानी प्रवेश गराउने क्याथेटर राख्न मिलेन। घाँटीको नसाबाट दिनुपर्ने भयो। यसअघि पनि घाँटीको नसाबाटै क्याथेटर राखेर डायलासिस गराइएको थियो। यसपटक घाँटीको नसाबाट पनि सम्भव भएन। धेरै स्थानका नसा छेडिएका कारण रक्तस्राव भयो, रोकिएन।
यही कारण उनको मृत्यु भयो। अस्पताल परिसरमा सुरक्षाकर्मीको ठुलै तैनाथ गरिएको छ। मृतकका आफन्त विभिन्न नारा जुलुस गरेर अस्पताल परिसरभित्र प्रदर्शन गरिरहेका छन्। अस्पताल प्रशासनले पीडितलाई कुनै चित्तबुद्धो जवाफ दिन सकेको छैन। सोमबारदेखि पीडित पक्ष र अस्पताल प्रशासन बीच छलफल भइरहेको थियो। मृतकका आफन्तले उपचारमा संलग्न चिकित्सकलाई कारबाही र क्षतिपूर्तिको माग राखेका थिए। अस्पतालको पक्षबाट अधिवक्ता अरुण खनालले यस्तो प्रतिक्रिया दिए। र हामीले पनि हिजो जुन घटनाहरू घटिरहेको त्यो सन्दर्भमा मेडिकल काउन्सिल र नेपाल सरकार जिल्ला प्रशासन कार्यालयमा समेत हामीले जानकारी दिएको हुँदाखेरि उहाँहरूले चाहिँ यस्तो निकाय यस्तो कारबाहीको विषयमा हामीले पनि निर्णय गर्न सक्दैनौँ। नसक्ने भएर हामीले अहिले चाहिँ तपाईँहरूको मागको सन्दर्भमा उहाँबाट जे निर्णय आउँछ त्यसको लागि हामी पर्खिने हामी त्यसको लागि तपाईँले 2-4 दिन धैर्य गर्नुपर्ने हुन्छ। मृगौला रोग विशेषज्ञहरू घाँटीको नसाबाट क्याथेटर राखेर डायलिसिस गराउँदा यस्तो समस्या आउने गरेको बताउँछन्। तर सम्भावित जोखिमबारे बिरामी पक्षलाई समयमै जानकारी नदिँदा पनि तनाव हुने गरेको छ। त्यसैले यस प्रकरणमा नेपाल मेडिकल काउन्सिलले छानबिन गर्नुपर्ने देखिन्छ। क्यामेरामा योगेश लामाका साथ प्रगति मल्सिना, ग्यालेक्सी 4K, काठमाडौँ। सरकारले बिमा ऐन 2049लाई प्रतिस्थापन गर्दै नयाँ ऐनको कार्यान्वयन थालेपछि बिमा समिति आजदेखि नेपाल बिमा प्राधिकरणमा रूपान्तरित भएको छ। नयाँ ऐनले बिमा क्षेत्रको नियामकलाई थप बलियो बनाएको छ। ऐन अनुसार प्राधिकरण राष्ट्र बैंक जस्तै सरकारको सल्लाहकार हो। तर थप अधिकार पाएपछि नेतृत्वले भने बिमा कम्पनीको नयाँ लाइसेन्स बाँड्ने अभियानमै केन्द्रित हुने संकेत गरेको छ। भएका बिमा कम्पनीलाई मर्जरमा जान उक्साइरहेको नियामक केही समयता थोरै पुँजीमा बिमा व्यवसाय गर्ने नयाँ लाइसेन्स बाँड्ने प्रयासमा तल्लिन्छ। थुप्रै विवादका बीच रोकिएको प्रयास अगाडि बढाउन प्राधिकरणका अध्यक्षले तत्परता देखाएका छन्। यो ऐनले चाहिने धेरै कुरोहरूमा चाहिँ बिमा प्राधिकरणलाई अधिकार सम्पन्न बनाएको छ। तिमीले हेर हुन त अब यो सबै जिम्मेवारी सरकारको हो। सरकारको एउटा चाहिने बिमा सल्लाहकारको रूपमा चाहिने यो ऐनले चाहिने बिमा प्राधिकरणलाई ल्याएको छ र बिमाको विज्ञ निकाय भएको हुनाले बिमा सम्बन्धी सकेसम्मका जम्मै कामहरू तिम्रै अधिकार क्षेत्रभित्र पर्छ, तिमीले जिम्मेवारीका साथ यो काम गर भनेर चाहिँ भन्ने अहिले ऐनको मनसाय हो। र अब यो ऐनले परिकल्पना गरेको बिमाको बजारलाई चाहिँ व्यवस्थित गर्ने, यसलाई विकसित गर्ने, यसलाई प्रवर्धन गर्ने, गरिबसम्म चाहिँ बिमाको पहुँचलाई पुर्याउने र सकेसम्म बिमाको दायरालाई सबै तपाईँको चाहिने मुलुकका सबै भूगोलमा सबै तह र तबकाका जनतामा पुग्न सकोस् भनेर चाहिँ विभिन्न खालका प्रावधानहरू राखेको छ। अनि बिमाको बजारमा चाहिँ जुन विश्वसनीयताको अभाव देखियो, चाहे त्यो बिमा कम्पनीले गर्दा होस् वा तपाईँको चाहिने बिमितले गर्दा होस् वा मध्यस्थकर्ताले गर्दा होस्, यी सबैलाई नियन्त्रण गर्न सकिने गरी चाहिने कानुन आएको छ। त्यसले गर्दा भोलिका दिनमा बिमाको बजारको विश्वसनीयतालाई घटाइदिने खालका जुन क्रियाकलाप हुन्छ, जालसाजी, ठगी, बेमानी, ती कुरोहरूलाई रोक्ने पनि अब यो अहिलेको चाहिने ऐनले चाहिने पर्याप्त आधारहरू दिएको छ। अब कम्पनीहरूलाई चाहिँ त्यस खालको निर्देशन दिने वा तपाईँका चाहिने साना कम्पनी, लघु बिमा कम्पनीहरू खडा गरेर चाहिने गरिबहरूको बस्तीसम्म पुगेर बिमा गराउने कुरा गरेको छ। गएको अघिल्लो वर्ष पनि कार्तिक महिनाको चाहिँ त्यत्रो ठुलो बर्खाले गर्दाखेरि त्यति ठुलो धानको बाली चाहिने बिग्रियो। यसपाला पनि ठुलो बर्खाहरू आयो र हामी के पाउँछौँ भने ती एरियाहरू जहाँ चाहिने रिस्क छ त्यो एरियामा चाहिने बिमा कम्पनीहरू पुग्न सकेका छैन वा बिमा गरिएको छैन। अब त्यो अवस्थालाई निराकरण गर्नको लागि चाहिने देशभित्रको हुन सक्ने कुनै पनि किसिमको जोखिमबाट एउटा लेभलसम्मको सुरक्षण गर्ने चाहिने विधिलाई अगाडि बढाउनु पर्यो भन्ने चाहिँ परिकल्पना यो ऐनले गरेको हुनाले यो ऐन पहिलाको ऐनभन्दा धेरै नै प्रगतिशील ऐन हो भनेर भन्न सक्छु म। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौं। जाँदा जाँदै हेडलाइन्स। संसदीय निर्वाचनका उम्मेद्वार अधिकार क्षेत्रमै नपर्ने खुद्रा मसिना विकासे एजेन्डा लिएर मतदाता झुक्क्याउँदै गरिबी घटाउनेदेखि रोजगारी दिनेसम्मका प्रलोभन। विशेष अदालतका फैसला त्रुटिपूर्ण भन्दै अख्तियारले गुहार्यो सर्वोच्च। 124 मुद्दाको विवरण सार्वजनिक, मृतक उजुरी गर्न नआएको भनेर पनि अभियुक्तलाई उन्मुक्ति।
थप अधिकारसहित बीमा समिति प्राधिकरणमा रूपान्तरित, नियामक नेतृत्वको ध्यान भने नयाँ लाइसेन्स बाँड्नेमै केन्द्रित। अमेरिकामा मध्यावधि चुनाव अन्तर्गत मतदान जारी, डेमोक्रेट नियन्त्रित तल्लो सदन रिपब्लिकनको हातमा जाने प्रारम्भिक मत सर्वेक्षणको सङ्केत। र प्रधानमन्त्री कप क्रिकेटको सेमिफाइनल समीकरण पुरा, फाइनल प्रवेशका लागि आर्मीले नेपाल पुलिस र एपिएफले मध्य प्रदेशसँग प्रतिस्पर्धा गर्ने। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.